नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमणको बारेमा नेपालमा जति चर्चा भएको छ यसलाई परीक्षण गरेर एउटा टुङ्गोमा पुर्याउनु पर्छ र अधिक मात्रामा परीक्षण गरेर कसलाई संक्रमण भएको छ कसलाई भएको छैन यो कुरा पत्ता लगाउनु पर्छ भन्ने अर्को पक्ष रहेको छ। यसरी कोरोना भाइरसको संक्रमण नेपालमा फैलि नै रहेको छ र अहिले पनि 16,531 जना मानिसहरू संक्रमित छन् र 35 जना मानिसहरूको मृत्यु भएको छ। तर कोरोना भाइरसले यसरी संक्रमित बनाइरहेको कोरोना भाइरसले आफ्नो पन्जा फिजाइरहेकै बेलामा नेपालमा मध्य बर्खा प्रारम्भ भएको छ र यो मध्य बर्खामा अब बाढी पहिरो यसको प्रकोपहरू देखिन थालेको छ र यसले असर पनि देखाउन थालिसकेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 7,891 जना मानिसहरू निको भएर घर फर्किएका छन् र त्यसबाट जो मानिसहरू निको भएर निस्किएका छन् 7,891 यो ठुलो सङ्ख्या हो र यसरी निस्किएकाहरू छन् र बाँकी 8,605 जना मानिसहरू आइसोलेसनमा रहेका छन् र आइसोलेसनमा रहेका मानिसहरूको उपचार भइरहेको छ। अहिलेसम्म 24,425 जना मानिसहरू क्वारेन्टिनमा बसेका छन् र उनीहरूको परीक्षण हुने आदि इत्यादि कामहरू भइरहेको छ र अहिले परीक्षणको स्तर बढाउनु पर्छ र व्यापक तहमा खास गरी समुदाय स्तरमा पनि यसलाई लैजानुपर्छ भनेर आवाजहरू उठिरहेको छ। तर आवाजहरू यसरी उठिरहँदाखेरि भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा ठुलो गिरावट आएको छ र त्यस अन्य मुलुकहरू जस्तो खाडी राष्ट्रहरू मलेसिया कतार यी ठाउँहरूबाट आउने मानिसहरूको संख्यामा पनि अहिले कमी छ किनभने बाहिरबाट आउनको लागि अहिले अन्तर्राष्ट्रिय उडानहरू बन्द छन् तर भारतबाट आउने जमिन हुँदै आउने मानिसहरूको संख्यामा पनि गिरावट आएको हुनाले क्वारेन्टिनमा बस्ने मानिसहरूको संख्यामा ठुलो गिरावट आएको छ। यसले अलिकति राहत दिएको छ र कोरोनाको संक्रमण धेरै चम्किँदैन कि नेपालमा यसले ठुलो आकार लिँदैन कि भनेर अलिकति राहतको सास पनि फेर्न थालिएको छ। यो खालको अवस्था रहँदा अहिलेसम्म नेपालमा 2,71,145 जना मानिसको पिसिआर परीक्षण गरिएको छ र 3,12,402 जना मानिसको आरडिटी परीक्षण गरिएको छ र यसरी परीक्षण गरिएकाहरूमध्ये 2,54,614 जनामा संक्रमण नदेखिएको रिपोर्ट दिएको छ। र कोरोनाको संक्रमणको बारेमा हामी कहाँ कुरा गर्दै गर्दा चिकित्सकहरू स्वास्थ्य कर्मीहरू भाइरसको बारेमा ज्ञान प्राप्त गरेका स्वास्थ्य कर्मीहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि यो बर्खा को मौसममा नेपालमा यसै पनि रुगा खोकी ज्वरो आउने गर्दछ र चिसो मौसममा खास गरी दम सम्बन्धी रोग भएका मानिसहरू र श्वास प्रश्वास सम्बन्धी समस्या भएका मानिसहरूलाई अलिकति कठिन हुने नै गर्दछ र यो कोरोना भाइरसको संक्रमणले असर पार्ने पनि यही खालको स्थिति नै हो। अर्थात् त्यहाँनेरि ज्वरो आउने श्वास प्रश्वासमा समस्या देखिने र अन्य दीर्घ रोग भएका मानिसहरूलाई चाहिँ यसले असर गरेर कतिपयको मृत्यु पनि हुने यही नै यसको लक्षण पनि हो र नेपालमा यो सिजनल फ्लू नेपालमा भइ नै रहिरहेको अवस्था हो। यो अवस्थाले गर्दा नेपालमा नेपालको लागि भनौँ कि कोरोनाको त्रास त एउटा छँदै नै छ तर यो सँगसँगै नेपालमा यो सिजनल फ्लूहरू जस्तो रुगा खोकीको पनि निरन्तर समस्या भइ नै रहन्छ। त्यसैले गर्दा रुगा खोकी लाग्दैमा हामीलाई कोरोना भयो कि भनेर डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। त्यसबाट पनि हामी अलिकति मुक्त रहनुपर्दछ। त्यस्तो खालको समस्या भएको पनि हुनसक्दछ। भिडभाड नगरौँ यो कुरालाई हामीले फेरि पनि भुल्न हुँदैन। भिडभाडमा जाँदाखेरि मास्क लगाऊँ यो कुरालाई पनि हामीले भुल्न हुँदैन। सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। आफू पनि स्वस्थ रहने र आफ्नो कारणले अरूलाई अस्वस्थ हुने वातावरण पनि बनाउनुहुन्न यो कुरालाई पनि हामीले भुल्नुहुन्न। यो कोरोनाको संक्रमण हामी कहाँ छँदै नै छ। यो संक्रमण छ, उपचार भइरहेको छ, परीक्षण भइरहेको छ तर यो मध्य बर्खा प्रारम्भ भइरहेको हुनाले अब सँगसँगै बाढी पहिरो डुबान यो समस्या पनि देखिन थालिसकेको छ। त्यसैले गर्दाखेरि यो अहिलेको मूल समस्या भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक पनि यसै कारण 7 दिनको लागि रोकिएको छ। उद्धारको लागि, राहतको लागि, मद्दतको लागि मद्दत गरौँ भनेर पनि रोकिन थालिएको छ। त्यसैले गर्दाखेरि हामी कहाँ
यो समस्या कुन स्तरसम्म जान सक्छ र यसको पूर्व तयारीहरू कस्तो गरिएको छ ती कुराहरूमा हामी कुराकानी गर्नेछौँ। हामी एकछिन म्याग्दीतर्फ लाग्नेछौँ। म्याग्दीमा सहकर्मी सन्तोष गौतम हुनुहुन्छ। सन्तोषजी हजुर, प्रकाशजी, म्याग्दीको अवस्था के छ? जस्तो अहिले हामी कोरोना भन्दै थियौँ सन्तोषजी, यो कोरोना भन्दै गर्दाखेरि अब बाढी पहिरो बर्खा यसले पनि च्याप्न थालेको छ, म्याग्दीलाई यसको असर कस्तो परेको छ? म्याग्दीमा यो बाढी पहिरोले गर्दाखेरि आज निकै ठुलो क्षति पुर्याएको छ। म्याग्दीमा अहिलेसम्म 30 मान्छेहरू बेपत्ता भएका छन् विभिन्न गाउँपालिकामा। त्यसै गरेर म्याग्दी हुँदै मुस्ताङ जोड्ने रेनी जङ्सन सडकको एउटा बेली ब्रिज पनि बाढीले बगाएको छ र गङ्गा नदीमा आएको बाढीले, र अब यो अलि धेरै ठाउँमा हताहती भएको भन्ने जानकारी छ। प्रकाशजी, यहाँदेखि सदरमुकामदेखि ग्रामीण क्षेत्रमा जोड्ने सडकहरू सबै अवरुद्ध छन्, पानी अझै परिरहेको छ, खोलामा सतह निकै बढेर आएको छ म्याग्दी र गङ्गा र कालीगण्डकी। सन्तोषी, जसो तपाईँले अघि जुन भन्दै हुनुहुन्थ्यो नि 30 मानिसहरू विभिन्न पालिकामा गरेर बेपत्ता भएका छन् र जुन पुल बगाए भन्दै हुनुहुन्थ्यो, पुल चाहिँ कुन ठाउँमा कसरी बगाएको? मलाई यसलाई म अब ब्रिफिङ गर्दै जान्छु, व्याख्या गर्दै जान्छु। धौलागिरी गाउँपालिकाको वडा नम्बर 6 मराङ भन्छ, साबिक मराङ गाविस हो, त्यसको राम्चेमा 10 बेपत्ता छन् पहिरोमा पुगेर, 2 घरका। त्यसै गरेर मराङ्चे रिखामा 2 घर पुगिएको छ पहिरोले र त्यहाँ 7 बेपत्ता छन्। त्यही रिखाभन्दा उपल्लो गाउँमा घन्टीबाङ भनिन्छ, त्यहाँ चाहिँ 8-10 घरका मान्छेहरू, 20-25 मान्छेहरू त्यहाँ चारैतिर पहिरो गएपछि आपतमा परेका छन्। त्यसै गरेर त्यही मराङ्चे कल्लेनीमा 3 बेपत्ता छन् र त्यसै त्यो मराङको छिमेकी वडा हो, त्यो मालिका गाउँपालिकाको वडा नम्बर 7 पर्छ, त्यो भीमाको तल्लो गाउँमा 7, नौरूमा 1 र अर्को दुलेमा 2 बेपत्ता भएका छन् र रङ्गुवाङ्गा गाउँपालिकाको वडा नम्बर 6 खाडाखानीमा पनि बाढीले बगाएर 1 मान्छे बेपत्ता भएको छन्। त्यसै गरेर विभिन्न ठाउँमा घरहरू भत्किएका, त्यसै गरेर क्षतियोग्य जमिन पुरिएको जस्ता सूचनाहरू आइसकेका छन्। अझ सूचनाहरू सङ्कलन हुने क्रम पनि जारी छ, प्राप्त हुने क्रम जारी छ। र बेनी जङ्सन सडक यो मुस्ताङ राष्ट्रिय राजमार्गसँग जोड्ने र म्याग्दीको रघुवङ्गा र अन्नपूर्ण गाउँपालिका, त्यसै गरेर मुस्ताङको सबै भूभागलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जङ्सन सडकको यो अन्तर्गत म्याग्दीको बेनी नगरपालिका नाउँ गलेश्वर र रघुवङ्गा गाउँपालिका वडा नम्बर 3 रावघाट को सिमानामा पर्ने गली ब्रिज पनि बगाएको छ। त्यो बगाउँदाखेरि मुस्ताङमा सिधा आवत जावत अहिले अब ठप्प भएको छ र त्यो रावघाट बस्तीका 30 घरधुरी पनि खतानको इच्छो जसिनमा परेका छन्। प्रकाशजी, अनि जस्तो यो बेली ब्रिज बगायो नि सन्तोष, यो बगाउँदाखेरि अब मुस्ताङसँगको सम्पर्क चाहिँ टुटेको हो? अब मुस्ताङसँगको सम्पर्क टुटेको हो र अब अहिले यो जुन बेली ब्रिज सुधा मुस्ताङको सम्पर्क टुटेको भन्दा फेरि पनि दुर्घटनाहरूको खोजी र अरू त्यहाँ पहिरोमा अलि अप्ठ्यारोमा परेकाहरूको उद्धारमा चाहिँ अहिले समस्या भइरहेको छ, किनकि पानी आइरहेको र बादल लागेर त्यो ठाउँ नदेखिने, त्यहाँ पहिरो धेरै ठाउँमा गएको हुनाले सडक पनि सबै ठाउँमा बन्द, पहिरोले हिँडेर जाने ठाउँमा पनि पहिरो ठाउँ ठाउँमा खसेको हुनाले सुरक्षाकर्मीहरू अलि 1 अघिसम्म मैले यहाँको प्रमुख प्रहरी प्रमुख त्यसै गरेर प्रमुख जिल्ला अधिकारीसँग भेटेको थिएँ, उहाँ सुरक्षाकर्मीहरू अझै पुगिसक्नु भएको छैन र सुरक्षाकर्मी पुग्न नसक्दाखेरि र त्यही ठाउँमा यो उद्धारमा खोजीमा थपिएका स्वयंसेवकहरू जनप्रतिनिधिहरूसँग सम्पर्क गर्दाखेरि पनि धेरै ठाउँमा पहिरो गएको, जहाँ पनि मान्छेहरू बेपत्ता भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ खोज्नलाई पनि समस्या भएको, मानिसहरूको सङ्ख्या कम भएको त्यो गर्दाखेरि अनि भएका मान्छेहरूसँग पनि यो खोज उद्धारका सामग्रीहरू नभएको कारणले गर्दाखेरि समस्या भइरहेको छ। अब हेलिकप्टरबाट सेनाको टोली ल्याउने भनेर यहाँ पहल त भइरहेको छ र अनुकूल मौसमको पर्खाइमा छ यहाँको सुरक्षा निकाय प्रशासन। सन्तोषी, जस्तो यो 30 चाहिँ विभिन्न पालिकामा गरेर अब यो बेपत्ता भएका छन्, अब मूल कुरा त मानिसको स्वास्थ्य हो होइन, उनीहरूलाई सकुशल राख्नुपर्ने मूल कुरा हो। अब यो 30 अब जस्तो बेपत्ता भएका छन् यिनीहरूलाई त उद्धार गर्नु पऱ्यो, त्यो उद्धारको लागि चाहिँ जस्तो पहिला त मौसम नखुलिकन हेलिकप्टर जान सक्ने भएन, अनि फेरि हेलिकप्टर नजाँदाखेरि यहाँबाट उद्धारकर्ताहरू जान नसक्ने भए भनेपछि त स्थिति त अलिकति अप्ठ्यारो पर्ने भयो। म्याग्दीमै रहेको सुरक्षा फौजहरू अथवा राहत र उद्धारमा खटिएको संख्या चाहिँ अहिले उद्धार गर्नको लागि पर्याप्त छैन? होइन,
पर्याप्त त छ अहिले सुरक्षा निकायसँग जनशक्ति त छ बागलुङबाट पनि प्रहरीको थप टोली आउने कुसाउँबाट सशस्त्र प्रहरीको टोली आउने आइसकेको पनि छ तर अब डेनी सदरमुकामभन्दा बाहिर निस्किने बाटै ठाउँ ठाउँमा बन्द भएको हुनाले सुरक्षाकर्मीहरू बाटो बनाउँदै पहिला नै हिँडेर पुगिरहेका छन् जुन पहिरो गएको ठाउँहरू छ त्यो चाहिँ एकदम दुर्गम र जोखिमयुक्त ठाउँहरू भएको कारणले गर्दाखेरि अब भौगोलिक रूपमा विकट भएको ठाउँ गर्दाखेरि त्यहाँ पुग्न समस्या भएको र अब केही समयपछि हिँडेरै गएको टोली पनि पुग्छ एक दुई घन्टामा पुग्छ होला अब मैले त्यो चाहिँ जानकारी गराउन चाहन्छु. अब जस्तो यो उद्धारको लागि अब जानको लागि ढिलाइ हुने जस्तो देख्यो किनभने बाटोहरू ठाउँ ठाउँमा अवरुद्ध भएको छ अनि तपाईँले अघि जुन भनिदिनुहुन्छ नि पानी त अहिले पनि परिरहेको छ अब मौसम पूर्वानुमान महाशाखाले यो त तिन चार दिन पानी अविरल रूपमा पर्न सक्छ भनेर उसले भनेको छ भन्दाखेरि त यो समस्या अहिले जति परेको छ यो समस्या अझ थपिन सक्ने समस्या थपिन पनि सक्ने भयो यो थपिन सक्ने समस्याको लागि त अर्को पूर्व तयारी पनि चाहिने भयो त्यसको तयारी चाहिँ के गरिँदैछ त्यहाँ पूर्व तयारी त अब राहतको लागि अरू उद्धारको लागि पालिकाहरूले सुरक्षा निकायहरूले तयारी त गरेकै हुन् त्यसरी अब जस्तो यही तयारीकै कुरा गर्दाखेरि अब यो म्याग्दी नदीमा चाहिँ बाढी आइसकेपछि बाढीले ल्याएको दाउरा छोप्न गएका दुईजना मानिसहरूलाई सुरक्षाकर्मीले आज उद्धार पनि गरेका छन् अब त्यसलाई चाहिँ एउटा पूर्व तयारीको कुरा पनि मान्न पर्यो र अब अरू हिसाबले तयारी त छ तर अब यो सबै अस्ताव्यस्त भयो बाटोले सबै सम्पर्क विच्छेद बनाइसकेपछि पैदल मार्गहरू चाहिँ पनि बगाइसकेपछि समस्या भएको अनि जस्तो म्याग्दीमै अब म्याग्दी हुँदै बग्ने जुन काली गण्डकी ठुलो छ त्यो चाहिँ कतिको त्यसको बहाव कतिको बढेको देखिन्छ काली गण्डकी भनेको म्याग्दीको उत्तरी क्षेत्र मुस्ताङतिरबाट बगेर आउने हो अन्नपूर्ण हिलगिरी हिमालतिरबाट बगेर आउने हो र म्याग्दी नदी धौलागिरी हिमाल साइडबाट आउने हो र गङ्गा नदी त्यो रघुगङ्गा र म्याग्दी नदीतिरको यो जुन जलाधार क्षेत्र छ म्याग्दीको त्यो क्षेत्रमा धेरै पानी भएको कारणले गर्दाखेरि काली गण्डकी भन्दा पनि रघुगङ्गा र म्याग्दी नदी बढेर आएको छ र यी रघुगङ्गा र म्याग्दी नदी भनेको काली गण्डकीको सहायक नदी हुन् यो जुन बेनीमा आएर मिसिन्छन्. अनि जस्तो अब यो यो जुन तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि यो अब ठाउँ ठाउँमा पहिरो गएको छ बस्तीहरू पनि जोखिममा परेका छन् त्यो जोखिममा परेका बस्ती बिचका बासिन्दाहरूलाई चाहिँ सुरक्षित ठाउँमा लैजाने केही कोसिस भएको छ? हजुर भएको छ. जस्तो रावघाटको बस्तीको 30 घरधुरीलाई गणेश्वरमा गायत्री मन्दिरमा सारिएको छ र अरू ठाउँको अर्मनको पनि एउटा अर्मन गाउँमा पहिरोको जोखिममा 15-20 घर छुरिछन् तिनीहरूलाई पनि सारिएको छ. हाँडेवीर भन्ने ठाउँमा पनि त्यहाँका मानिसहरूलाई भव्यचोर बजारमा सारिएको छ. जहाँ जोखिम छ ती ठाउँमा सारिएको छ र अहिले तत्कालै जहाँ पहिरो गइरह्यो त्यो ठाउँमा चाहिँ यो भौगोलिक विकटता मौसमको प्रतिकूलता यस्ता कारणले गर्दाखेरि अनि सडकको चाहिँ असुविधाका कारणले गर्दाखेरि समस्या भएको प्रकारले अब जस्तो सन्तोषजी अब यो चाहिँ त्यहाँको विवरण तपाईँले दिनुभयो उद्धारको लागि थप बल आउँछ कि भन्ने अपेक्षा गरेको पनि देखियो. अब जस्तो चाहिँ अब गाउँ गाउँमा अलिकति दुर्गम भेगहरूमा बढी जहाँ दुर्घटना अथवा पहिरो गएको छ दुर्घटना भएको छ ती ठाउँमा जानको लागि त पैदलै जानको लागि त अलिकति समस्या पनि होला समय पनि लाग्ला छिटो छिटो उद्धारको लागि चाहिँ के उपाय अपनाउने त के सोचिँदैछ? छिटो उद्धारको लागि चाहिँ हेलिकप्टरकै प्रयास गरिएको छ. हेलिकप्टरकै विकल्प हो सेनाको हेलिकप्टर त्यसै गरेर निजी क्षेत्रको हेलिकप्टरको लागि पनि यहाँ भनेर यहाँको प्रशासनले भनेर त्यो पहल भइरहेको छ. उडाउनको लागि तयारी पनि छन् चितवनमा पोखरामा तर मौसम चाहिँ नखुलेको कारणले गर्दाखेरि आउन नसकेको भन्ने जानकारी छ. अब जस्तो त्यो उद्धार अब जस्तो भयो अब केही बेरमा त उद्धार पनि होला अनि सँगसँगै स्थल मार्गबाट जाने सुरक्षाकर्मीहरू पनि गइरहेकै छन् अनि उद्धार गरेर ल्याएको मानिसहरूलाई त्यसपछि उपचार गर्नुपर्ने हुन्छ त्यसको चाहिँ त्यहाँ उपचारको लागि अस्पतालहरूको त्यसको व्यवस्थापन कसरी गरिँदैछ? हजुर यहाँ जेनी सदरमुकाम अस्पताल छ त्यसै गरेर यो जुन पश्चिम क्षेत्रको यो जुन जहाँ पहिरो गयो त्यो प्रभावित क्षेत्रको लागि दरबन्द प्राथमिक स्वास्थ्य केन्द्र छ ती ठाउँमा पनि स्वास्थ्यकर्मीहरूलाई सुरक्षाकर्मीहरूले तयारी पनि गरिरहेका छन् अब यसको लागि उपचार गर्नको लागि घाइतेहरू मान्छेहरू आयो भने गर्ने भनेर. सन्तोषजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि. सहकर्मी सन्तोष गौतम हुनुहुन्थ्यो म्याग्दीबाट र म्याग्दीको अवस्थाको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो. म्याग्दीमा अब हिजोदेखि परेको अविरल वर्षाले ठुलो क्षति पुर्याएको छ र त्यहाँ 30 मानिसहरू बेपत्ता भएका छन् उनीहरूको उद्धार गर्न सकिएको छैन. स्थल मार्गबाट उद्धार गर्न जानको लागि सुरक्षाकर्मीहरू गएका छन् तर अब ठाउँ ठाउँमा पहिरो गएको छ र त्यो ठाउँ ठाउँमा पहिरो जाँदाखेरि सुरक्षाकर्मीहरू भनौँ अथवा उद्धारकर्ताहरूलाई जानको लागि अप्ठ्यारो भएको छ.
र सुरक्षाकर्मीहरूले आफू जाने बाटोहरू बनाउँदै अनि जाँदै यो काम गरिरहेका छन् र उनीहरू एउटा हेलिकप्टरको पनि अपेक्षा गरिरहेका छन् र त्यसको लागि समन्वय पनि भएको छ। तर हेलिकप्टर जानको लागि मौसम सफा भएको छैन, पानी अलि पनि परिरहेको छ र त्यो पानी पर्दाखेरि एक किसिमको कुहिरो लागेको छ र त्यो जानको लागि कठिनाई भइरहेको छ। तर अप्ठ्यारो के परेको छ भने 30 मानिसहरू बेपत्ता भएका छन् र ती बेपत्ता भएका मानिसहरूको समयमा उद्धार गर्न सकिएन भनेदेखि त्यहाँ निकै ठुलो समस्या हुनसक्छ र स्थल मार्गबाट हिँडेरै जानको लागि सबै पालिकाहरूमा पुग्नको लागि समस्या पनि हुनसक्दछ। त्यसैले छिटो उद्धार आवश्यक छ र छिटो उद्धारपछि उपचारको पनि आवश्यकता छ, यसको पनि बेलैमा समन्वय र बेलैमा व्यवस्थापन हुनुपर्नेछ। यो कुरा म्याग्दीले अहिले अपेक्षा गरिरहेको छ। म्याग्दीपछि हामी लमजुङतर्फ लाग्नेछौँ। लमजुङमा हाम्रा सहकर्मी हुनुहुन्छ शान्ता कमले, त्यहाँको स्थितिको बारेमा कुराकानी गरिन्छौँ। शान्ताजी, जस्तो शान्ताजी हामी कुरा गर्दै थियौँ केही दिन अघि लमजुङमा त्यहाँको कोरोना भाइरसको त्यसको सङ्क्रमणको त्यसको परीक्षणको यसबारेमा कुरा गर्दै थियौँ, तर अहिले यो मध्य बर्खा प्रारम्भ भएको छ र यो प्रारम्भ भएसँगै बाढी पहिरो बर्खा यी चिजहरू आएको छ, यसले लमजुङलाई कति सताएको छ? यति बेला कोरोना महामारीभन्दा पनि यहाँ विपदको समय आइरहेको छ र लमजुङमा हिजोदेखि निरन्तर वर्षा भएका कारण पहिरोमा परेर पनि यहाँका नागरिकले ज्यान गुमाउनु भएको छ र त्यसै गरी अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा एकै परिवारका 3 ज्यान गएको छ। जुन बिहिबार राति पहिरोले घर पुरिँदा बेसिसा नगरपालिका 10 खाते घर भई बेसिसा नगरपालिका 7 विषयमा बस्दै आएका वर्ष 32 दीपक तामाङ, त्यसै गरी उहाँको श्रीमती अन्दाजी 26 विमाया तामाङ र छोरा 9 छेवाङ तामाङको मृत्यु भएको प्रहरीले हामीलाई जानकारी गराएको छ र त्यसै गरी उनीहरूको चाहिँ राति 12:50 जाँदाखेरि सशस्त्र प्रहरी र नेपाल प्रहरीले चाहिँ उनीहरूको उद्धार गरेका थिए र लमजुङमा त्यसै गरी पहिरोमा परेर 3 घाइते हुनुभएको थियो। उहाँको चाहिँ 3 अवस्था सामान्य रहेको र लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उहाँहरूको उपचार भइरहेको हामीलाई प्राप्त भएको छ। त्यसै गरी लमजुङमा चाहिँ बेसी सहर यो लमजुङको सदरमुकाम बेसी सहरमै पहिलो घटना भएकाले पनि यहाँ बाढी पहिरोको कारण अझै ग्रामीण क्षेत्रमा अझै बढी यस्तो हुन सक्छ भनेर जिल्ला प्रशासन कार्यालय लमजुङले पनि सतर्क रहन चाहिँ सूचना नै जारी गरेको छ र लमजुङको विभिन्न ठाउँमा ग्रामीण सडकहरू भत्किएका छन्। त्यसै गरी लमजुङ हुँदै मनाङ हिमाली जिल्ला मनाङ जानुपर्ने जुन बेसी सहर सामै सडक पनि हिजोदेखि अवरुद्ध छ र यहाँ दर्जनौ पहिरो खसेको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। शान्ताजी, जस्तो यो अब सडकमा पहिरो गएर अवरुद्ध भएको यो चिजहरू तपाईँले जुन विवरण दिइराख्नु भएको छ, जस्तो मौसम पूर्वानुमान महाशाखाले त अस्तिदेखि नै प्रेडिक्सन गरेको थियो कि 4 ठुलो पानी पर्नेछ, ठुलो यसले क्षति पुर्याउन सक्नेछ, सतर्क रहनुहोस् सजग रहनुहोस् भनेर, त स्थानीय पालिकाहरू स्थानीय तहहरू यिनीहरू पहिरो जान सक्छ बर्खा हुन सक्छ यी चिज हुनसक्छ भनेर पूर्व तयारीको अवस्थामा थिएन उनीहरू? यति बेला जिल्लाको आफ्नै स्थानीय तह एकदम पूर्व तयारीको साथ जुटिरहेका छन्। त्यसै गरी सेना प्रहरी सशस्त्र प्रहरी पनि यहाँ पहिरो जान सक्ने भनेर उहाँहरू पनि एकदम तयारी अवस्थामा हुनुहुन्छ र त्यसै गरी यो सडकमा गएको पहिरो पन्छाउन पनि नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि यति बेला लागिरहनु भएको छ र यो जिल्ला प्रशासन कार्यालयले पनि स्थानीय तहलाई परिपत्र गरेर अब यो जुन 4 पूर्वानुमान महाशाखाले भनेअनुसार यहाँ चाहिँ जुन यो तयारी विपदको तयारी गर्नुपर्छ भनेर निर्देशन दिएकाले लमजुङका आफ्नै स्थानीय तहमा विपदको तयारी पनि भइरहेको छ। अहिले जुन जस्तो अघि तपाईँले भन्नुभयो नि बेसी सहरमै पहिरो गएको यता चामे सडक अवरुद्ध भएको ती चिजहरू जुन भएको छ पहिरो गएको बर्खाले गर्दाखेरि बाटो अवरुद्ध भएको त्यसलाई बाटो खुलाउनको लागि चाहिँ के पहल भइरहेको छ त्यहाँ? यहाँ चाहिँ यो बाटोको कुरा गर्नुपर्दा 25 नै यो सडक चाहिँ निर्माण भइरहेको छ। जुन यो सडकको अवस्था चाहिँ जहिले पनि दयनीय नै छ किनकि यहाँ स्तर उन्नति नहुँदा चाहिँ यहाँका मानिसहरूले धेरै दुःख पाइरहेका छन्। योभन्दा पनि यहाँबाट मनाङ पुग्नुपर्ने एउटा मात्र बेसी चामे सडक भएकाले पनि मनाङका वासीहरू झन् बढी समस्यामा हुनुहुन्छ किनकि उहाँहरू अब आज लमजुङ आउनुभयो भने 5-7 लमजुङमै बस्नुपर्ने अवस्था छ किनकि कहिले फर्किनुपर्छ भन्ने उहाँहरूको टुङ्गो पनि छैन। यहाँको सडक चाहिँ दिनहुँ पानी पर्ने बित्तिकै पहिरो जाने र बाटो भत्किने कारणले गर्दाखेरि पनि
सडकको अवस्था चाहिँ दयनीय भएर यहाँका स्थानीयले चाहिँ गुनासो गरिरहनु भएको छ। अनि जस्तो अब त्यो सडकको स्तर उन्नति भएको छैन, जसले गर्दाखेरि चाहिँ जहिले पनि मानिसले बर्खामा यस्तै दुःख बेहोर्नु पर्दछ, अनि जस्तो पहिरोको कारणले चाहिँ अघि तपाईँ जुन विवरण दिनुहुन्थ्यो नि, कति मानिसको मृत्यु भएको, कति के भएको, जस्तो अब कतिपय ठाउँ त जोखिममा पनि परेका छन्, ती जोखिममा परेका ठाउँका मानिसहरूलाई सुरक्षित ठाउँमा लैजानु पर्ने त्यस्तो कामहरू चाहिँ के हुँदैछ त्यहाँ? जस्तै यहाँ चाहिँ लमजुङमा यो लमजुङको मर्स्याङ्गी गाउँपालिका सबैभन्दा बढी जोखिमयुक्त गाउँपालिकामा पर्दछ र यहाँ वर्षा लागेसँगै बाढी पहिरोको कारण हिजो मात्र हामीले प्राप्त भएको तथ्याङ्क अनुसार 15 घर परिवार चाहिँ अझै पनि उहाँहरू जोखिममा हुनुहुन्छ भन्ने हामीले तथ्याङ्क प्राप्त भएको छ र त्यसै गरी हिजो मात्र 7 घर पनि मर्स्याङ्गी गाउँपालिकामा पहिरोले पुरिएको छ र मानवीय क्षति चाहिँ नभएको हामीले प्राप्त भएको छ र त्यसै कारणले गर्दा जस्तै यो लमजुङमा चाहिँ जुन पहिलेदेखि जुन यो मेघा पहिरोको रूपमा चिनिएको भोजे र चिप्लाको पहिरो पनि छ, त्यहाँका बासिन्दाहरू पनि बस्ती स्थानान्तरण गर्ने भनेर सरकारले निर्णय गरे तापनि अझै पनि त्यो बस्ती स्थानान्तरण हुन नसक्दा चाहिँ उहाँहरू अझै पनि आमा समूहको भवनमा आश्रय लिन बाध्य हुनुभएको छ भने अझै कोही व्यक्तिहरू चाहिँ आफन्तकोमा गएर जब पानी आउँछ पानी आउने बित्तिकै आफन्तकोमा गएर बस्नुपर्ने बाध्यता छ। अनि जस्तो त्यो अघि तपाईँले भन्नुभयो नि त्यहाँ कति घरहरू पुरिएको पहिरोले बगाएको, अनि जस्तो त्यहाँका जो मानिसहरूको घर पहिरोले लग्यो ती मानिसहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? जस्तै आज जुन साँझ मात्र हिजो बेलुकी राति भएको घटना जुन एकदम दुःखद घटना भएको छ लमजुङमा र यो बेसिसा नगरपालिका वडा नम्बर 7 भएको घटना हो र त्यहाँ चाहिँ एउटा मात्र घर अरपडोसी अरू घर नभएको र एउटा मात्र घर भएको र त्यो पनि बस्ती अलिकति खोलाको नजिक भएका कारणले पनि होला र त्यसै गरी पहिरोको पनि एकदम उच्च भिरालो जमिन भएर पनि पहिरो गएको हो भन्ने छ र ढुङ्गा आएर उहाँहरूको घरभित्रै पसेर चाहिँ अब मानिसहरूको मृत्यु भएको छ। त्यसै गरी त्यहाँ चाहिँ 10 जति मानिसहरू हुनुहुँदो रहेछ, 10 चाहिँ 6-7 चाहिँ उहाँहरू आफै भागेर बाँच्न सफल हुनुभयो भने 3 चाहिँ जस्तै जुन दीपक तामाङले आफ्नो छोरालाई बचाउँछु भन्दाखेरि उहाँको पनि ज्यान गएको छ भने त्यस्तै गरी श्रीमतीको पनि ज्यान गएको छ र यहाँ चाहिँ त्यहाँ अहिले एकजना उनीहरूको घरमा काम गर्ने मानिसहरू हुनुहुन्थ्यो र कामदारहरू पनि त्यही घरमा बस्नुहुन्थ्यो, उहाँहरू चाहिँ भागेर आफ्नो ज्यान बचाउन सफल हुनुभएको छ भने त्यहाँ वडापर चाहिँ अलिक कम बस्ती भएको र भिरालो जमिन भएकाले पनि जोखिम भएको छ भने त त्यहाँ अहिले कोही पनि हुनुहुन्न। अनि जस्तो अब यो त बडा दुःखद घटना भयो कि अब आफ्नो बच्चा जोगाउन खोज्दाखेरि उहाँको निधन भएछ, श्रीमतीको पनि निधन भयो, अब जस्तो अब अहिले चाहिँ जस्तो 3-4 दिनसम्म पानी पर्ने भनेर अनुमान गरिएको छ, अहिले पनि पानी परिरहेको छ, देशैभर परिरहेको छ, लमजुङमा पनि सम्भवतः परिरहेको होला, अब अझै पानी पर्ला त यसबाट थप क्षति हुनसक्छ, त्यो थप क्षति होला र त्यो क्षतिलाईबाट कसरी न्यूनीकरण गर्ने, कसरी जोगाउने भनेर पूर्व तयारी चाहिँ के गरिँदैछ त्यहाँ? यहाँ चाहिँ जुन यो पूर्वानुमान मौसम पूर्वानुमान महाशाखाले पनि हिजो पनि अस्ति पनि र जुन अब 28 वर्षा हुने र गण्डकी प्रदेशको लमजुङ पनि एउटा अलिकति जोखिमयुक्त छ भनेर भनिरहेको बेलामा लमजुङमा त्यही अनुसारको एउटा पूर्व तयारी पनि गरिएको छ। यहाँ स्थानीय तह त्यसै गरी सेना प्रहरी प्रशासन सबैजना चाहिँ यति बेला पूर्व तयारीमा जुट्नु भएको छ र कुन ठाउँमा जोखिमयुक्त बढी छ, कुन ठाउँमा अब जुन यो बाढीले पहिरोले अब जोखिमयुक्त बस्ती नै अब स्थानान्तरण गर्नुपर्ने छ यस्तो विषयमा पनि छलफल भइरहेको छ र स्थानान्तरण गर्नुपर्ने बस्तीले पनि स्थानान्तरण गरिने भन्ने छ। अनि जस्तो अब यो स्थानान्तरण गर्ने कुरा एउटा छ, अर्को कुरा चाहिँ जस्तो जो मानिसहरू बेपत्ता भएका छन् उनीहरूलाई उद्धार गर्नुपर्ने, जो मानिसहरू सङ्कटमा परेका छन् ती मानिसहरूलाई पनि उपचार गर्नुपर्ने त्यो समस्या छ, तर अब यही बिचमा फेरि कोरोनाको सङ्क्रमण पनि रहेको छ, त्यसले गर्दाखेरि त्यसरी उद्धार गरिने अथवा गर्नुपर्ने मानिसलाई कहाँ उपचार गर्ने भनेर अस्पतालहरूको व्यवस्था, स्वास्थ्य कर्मीहरूको व्यवस्था कसरी गरिँदैछ त्यहाँ? यहाँ चाहिँ हाम्रो लमजुङमा लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार गरिरहेका छ, जुन अहिले आज पनि 3 घाइते हुनुभएको छ उहाँहरूको पनि लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको छ र त्यसै गरी बेपत्ता भएका मानिसहरू चाहिँ यहाँ त्यस्तो बेपत्ता चाहिँ हुनुभएको छैन र लमजुङमा जुन यो चोटपटक लाग्ने बित्तिकै अथवा मानिसहरू घाइते हुने बित्तिकै लमजुङ जिल्ला सामुदायिक अस्पतालमा लगिन्छ र त्यहाँ चाहिँ स्वास्थ्य कर्मीलाई एकदम सुरक्षित भई जुन यो कोरोनाको महामारीका बेलामा पनि सुरक्षित उपाय अपनाएर चाहिँ उहाँहरूलाई बाढी पहिरोमा परेका मानिसहरूको उद्धारका लागि र
त्यसै गरी उहाँहरूको उपचारका लागि खटिनुपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले पनि उहाँहरूलाई परिपत्र गरेको छ। शान्ताजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो शान्ता कमली लमजुङबाट, र लमजुङको अवस्थाको बारेमा उहाँले जानकारी दिइदिनुहुन्थ्यो। लमजुङमा पनि हिजोदेखि परेको बर्खाले ठुलै क्षति गरेको छ, त्यहाँ घर बगाएको छ, मानिसको मृत्यु भएको छ, र बडा पीडादायी अवस्था। एउटा आफ्नो बच्चा जोगाउन खोज्दाखेरि त्यो बच्चाको पिता वा माता दुवैजनाले ज्यान गुमाउनु परेको छ, बडा दुःखदायी अवस्था छ। र त्यो हामी कहाँ एउटा अनुमान गरिएको थियो कि यो पानी यो बर्खाले ठुलो क्षति पुर्याउन सक्दछ भनेर, तर हाम्रो पूर्व तयारीको सन्दर्भमा जहिले पनि हामी चुक्ने गरेका छौँ कि यो बर्खा आइसकेपछि, बाढीले बगाउन थालेपछि, पहिरो जानु थालेपछि, डुबानमा पर्न थालेपछि मात्र हामी तात्तिने आत्तिने, यो खालको काम हरेक वर्ष हामी अहिलेदेखि होइन वर्षौँ वर्षदेखि यही काम गर्दै आइरहेका छौँ। र पहिलादेखि हामी एउटा पूर्व तयारीमा रहनुपर्ने, यो पूर्व तयारीको अवस्थामा हामी बडा कमजोर खालको देखेका छौँ। पाहाडमा पहिरो, तराईमा डुबान, यो हरेक वर्ष हामीले बेहोर्दै आएको समस्या हो। र अहिले पाहाडमा पहिरो गएका खबरहरू आएका छन्। हिजो सिन्धुपाल्चोकबाट प्रारम्भ भएको पहिरो अहिले म्याग्दी लमजुङमा पुगेको छ, कास्कीमा पनि त्यो समस्या देखिएको कुरा आएको छ। यो खालको कुरा, यो खालको जुन दुःखद विपद जुन हामी सामना गरिरहेका छौँ, एकातर्फ कोरोना भाइरसको सङ्क्रमण र त्यसको विपदबाट हामी सामना गरिरहेका थियौँ, अब पहिरो र डुबानको सामना गर्न थालेका छौँ। पहाडमा पहिरो छ, अब बिस्तारै क्रमशः तराईमा डुबानको समस्या हामीले लगत्तै बेहोर्नुपर्नेछ, यो खबर सुन्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा यसतर्फ जो जोखिमयुक्त ठाउँमा रहेका बासिन्दाहरू रहेका छन् उनीहरूलाई सुरक्षित स्थलतर्फ लगिनु पर्दछ। यो केवल बर्खामा चालिनुपर्ने कदम होइन, यो हिउँददेखि नै चालिनुपर्ने कदम हो। तर यसमा हामी जहिले पनि कमजोर हुँदै आएका छौँ, चुक्दै आएका छौँ। सत्ताको यो सानोतिनो कुटीर धन्दामै बढी लागिरहेकै कारणले हामीलाई यो खालको समस्या देखिएको। अब हामी एकछिन कास्कीतर्फ लाग्नेछौँ। कास्कीमा सहकर्मी तुलसीराम सुवेदी हुनुहुन्छ। तुलसीजी, के छ कास्कीमा पनि? जस्तो अब हामी अगाडि पनि कुरा गरेका थियौँ, त्यहाँ कोरोनाको सङ्क्रमणको कुराहरू भइरहेको थियो, कतिपय सन्दर्भमा समुदाय स्तरमा पनि सर्यो कि भनेर, त्यो डर एउटा कोरोना भाइरसको थियो। अब त्योभन्दा ठुलो डर अहिले यो बर्खाको, पहिरोको, डुबानको आएको छ। यो बर्खाले चाहिँ, जस्तो हिजोदेखि अविरल रूपमा परिरहेको बर्खा, यसले कास्कीलाई चाहिँ के असर गरेको छ? अवश्य पनि प्रकाशजी, यो अहिले बर्खा केही दिनदेखि चाहिँ अहिले अब यसले अग्र उग्र रूप लिने भन्ने कुरो पनि पूर्व यसको चाहिँ गरिएको अवस्था चाहिँ छ। त्यसको अन्तर्गत चाहिँ हिजो राति गए राति पोखराका र कास्कीका आसपासका ठाउँहरू, विभिन्न ठाउँमा पनि अहिले चाहिँ अहिले निकै ठुलो क्षति भइरहेको अवस्था छ। र अहिले कास्कीका पोखरा 18 सारङकोटको गोठादेशी चाहिँ शङ्करबहादुर थापाको घरमा पहिरोले खसिँदाखेरि त्यहाँ 5 मान्छे को मृत्यु भएको भनी जिल्ला प्रहरी कास्कीले जनाएको छ। र अहिले यहाँ मात्रै होइन, अरू ठाउँमा पनि हेम्दामा पनि र छोरेपाटन सिमलटुङ्गामा पनि विभिन्न व्यक्तिहरूको घर पुरेको, व्यक्तिहरू पुरिएका भन्ने कुरो जानकारीमा आइरहेको छ प्रकाशजी। यो व्यक्तिहरूको नोक्सानी साथसाथै यहाँ यस्तै काउँखोला साइडका धेरै काउँखोलाको बजारलाई पनि त्यसले असर गरिरहेको अवस्था छ प्रकाशजी। र यसको साथसाथै सेती नदीले पनि अहिले आफ्नो पानीको बहावर बढेर सेती नदी अहिले चाहिँ यो रामघाटमा चाहिँ एउटा ठुलो एउटा पोखरी अथवा तालैको जस्तो रूपमा लिइरहेको अवस्था छ। यसले चाहिँ ठुलो क्षति अझ गर्न सक्छ, यही रूपले यदि बढ्दै गयो र बर्सात चाहिँ अझ बढी भइरहेको अवस्था हो भने चाहिँ यो त यो साधारण यी नमुना मात्र हुन्, उदाहरण हुन्, ठुलो क्षति गर्न सक्ने सम्भावना देखिएको छ प्रकाशजी। अहिले अहिले तुलसीजी, जस्तो अहिले अहिले चाहिँ अहिले चाहिँ पोखरामा कास्कीमा पानी परिरहेको छ कि छैन? अहिले अहिले कास्कीको चाहिँ छेउछेउ भागमा चाहिँ पानी परिरहेको छ, ठुलो पानी चाहिँ परिरहेको छैन, सामान्य पानी परिरहेको छ। पोखरामा, पोखरा बजारमा भने सामान्य पानी परिरहेको छ भने काठहरूमा जुन अघि तपाईँले जुन भन्दै हुन्थ्यो नि, यो सराङकोट एरियामा त्यहाँ अलिकति क्षति भएको छ, 5 मृत्यु भएको छ भनेर, जस्तो अब त्यो भनेको मतलब त पक्कै पनि त्यहाँ घर बगायो होला होइन, त्यो समस्या भयो होला। अब त्यो ठाउँ त अलिकति जोखिमयुक्त भयो होला, त्यो जुन पहिरोको नजिकको त्यो ठाउँबाट मानिसहरूलाई अलिकति सुरक्षित स्थलमा ल्याउने त्यस्तो खालको केही काम भएको छ त्यहाँ?
अवश्य प्रकाशी यो जोखिम भएका ठाउँबाट सुरक्षित स्थानमा लगाउनको लागि त पहिले नेपाल सरकारले पनि स्थानीय उसले पनि पहल त भएको थियो, तर चाहिँ यहाँ के भइदिएको छ भन्दा अब कुन ठाउँ कसरी जान्छ भन्ने कुरो पूर्वानुमान त गर्न नसक्ने अवस्था रहेको छ। तर अहिले जहाँ जहाँ जोखिम भएको छ, जहाँ जहाँ पीडित हुनुभएको छ, जहाँ जहाँका घरहरू पहिरोमा पुरेका छन्, त्यो ठाउँमा चाहिँ सम्बन्धित स्थानीय निकाय र प्रहरी प्रशासनले चाहिँ उद्धारको कार्यलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ प्रकाशजी। र सम्भावित दुर्घटनाहरूमा जस्तै रामघाटमा पनि ठुलो त्यही यदि त्यही तरिकाले गयो भने त्यहाँ सुकुम्बासी बस्ती छ र त्यो बस्ती पनि केही साल अगाडि चाहिँ बस्तीलाई पनि बस्तीका धेरै समुदायलाई पनि त्यहाँ खेती पुर्याएको थियो र यो मात्रै होइन कास्कीदेखि तनहुँसम्म यसले चाहिँ धेरै खेती पुर्याउन सक्छ, सेती नदीले खेती पुर्याउन सक्ने अवस्था छ। यस बारेमा पनि सरकारले चाहिँ कमसेकम सचेतनामूलक एउटा केही उहरू गर्नुपर्छ। र अनि यो सेती नदीको कुरा गर्दा नि तुलसीजी, जस्तो सेती नदी त पोखराको बजार मध्य बजारको मुनि मुनिबाट बहेर गएको छ नि त होइन, जस्तो तपाईँले रामघाटको त कुरा गरिहाल्नुभयो, त्यहाँ चाहिँ ठुलो ताल जस्तो बनेको छ सेती नदीको भनेर, बजार एरियामा त केही समस्या पारेको छैन यसले? बजारमा त्यहाँ समस्या परेको छैन प्रकाशजी, यो तल निकै तलबाट गइरहेको आएको हुन्छ, जस्तो बजारबाट निकै तल खोज हुँदै गइरहेर आएको हुनाले आउँछ र सेती नदी जुन रामघाटमा आएपछि त्यहाँ के फराकिलो भाग छ त्यो ठाउँमा चाहिँ आएको पानी चाहिँ एकमुष्ट जसरी आएको छ त्यसरी निकास हुन नसक्दाखेरि त्यहाँ थुनिने क्रम बन्ने हो। र त्यहाँ त्यो नदीले ल्याउने जस्तै ढुङ्गा मुटा मुढा र सिलेट ढुङ्गा अब रुखहरूलाई चाहिँ त्यो मुहान आउट जुन रामघाटबाट बाहिर निक्लिने ठाउँमा चाहिँ त्यहाँ त्यसले रोकिने कारणले चाहिँ त्यहाँ चाहिँ त्यहाँ पानी जम्न बढी जाने स्थिति छ। र त्यो प्राकृतिक रूपले नै त्यहाँ पहिलेदेखि नै त्यो सधैँ यो कुराहरू चाहिँ प्रत्येक वर्षै चलिराख्ने कुरा छ। अनि अनि अर्को कुरा पनि छ नि तुलसी, जस्तो पोखरामा अर्को एउटा पनि समस्या छ, जस्तो यो बर्खा भइसकेपछि चाहिँ त्यो जमिनहरू भाँसिएर जाने, पुवाल पर्ने, यो खालको समस्या जस्तो अलि अगाडि अर्मलामा परेको थियो नि त होइन, भनेको अहिले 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 यो खालको समस्याहरू त केही देखिएको छैन? अहिले तत्काल केही समय अगाडि त जस्तै पोखराका केही भागहरूमा निगोर लगाएको केही भाग र अब नयाँ बजारका ठाउँ पनि केही अगाडि चाहिँ यस्तो कुराहरू चाहिँ भएको थियो प्रकाशजी, तर चाहिँ अहिले चाहिँ खासै हिजो आज चाहिँ त्यो कुरो भएको छैन। सम्भवतः यो यहाँको जमिनको प्रकृति पनि त्यस्तै छ र यो नदी तल जमिन मुनिबाट जुन सेती नदीले चाहिँ तल काँचर बनाएर जुन बगिरहेको अवस्थामा त्यो पोखरामा आज नपरे पनि केही दिनमा पर्न सक्ने अवस्था चाहिँ एकदमै जरुर छ, तर चाहिँ अहिले चाहिँ यस्तो अवस्था चाहिँ देखिएको छैन प्रकाश। जस्तो पोखराको लागि चाहिँ मौसम पूर्वानुमान महाशाखाले जस्तो केही नयाँ प्रेडिक्सन गरेको छ, जस्तो पानी कति पर्न सक्छ, यसले क्षतिहरू कस्तो हुनसक्छ, त्यहाँ चाहिँ जस्तो दैवी प्रकोप रात उद्धार छ, ती चिजहरूले चाहिँ अब भनौँ न यति क्षति हुनसक्छ, यसको लागि हामीले यस्तो पूर्व तयारी गर्नुपर्छ, उद्धारकर्ताहरू यसरी खटाउनुपर्छ, यसरी राख्नुपर्छ, यी यो सन्दर्भमा केही काम भएको छ त्यहाँ? हुनलाई चाहिँ केही सूक्ष्म रूपले भएको पाइन्छ, तर चाहिँ अहिले जति पनि यहाँको प्रशासनहरू जति पनि छ स्थानीयदेखि चाहिँ प्रदेश स्तरको प्रशासन चाहिँ अहिले चाहिँ विशेष गरी यो यसको जोखिमभन्दा पनि अहिले कोरोनाको तहतिर सबैको ध्यान त्यता एकीकृत भएको कारणले पनि अहिले चाहिँ त्यता कोरोनाबाट चाहिँ यतातिर आउन सक्ने स्थिति त्यति देखेको छैन, तर सूक्ष्म रूपले चाहिँ अब केही गर्नुपर्छ भन्ने चाहिँ सूक्ष्म रूपले कामहरू चाहिँ भइरहेको अवस्था छ प्रकाश। अनि त्यसो हो नि अब जस्तो कोरोनाको सन्दर्भमा चाहिँ अब गण्डकी अब त्यो प्रदेशको राजधानी पनि पर्यो पोखरा होइन, त्यहाँ स्वाब सङ्कलन गरेर परीक्षण पनि त्यहीँ हुने गर्दछ, अहिले चाहिँ कोरोनाको सङ्क्रमण र यो बर्खाको सङ्क्रमण यो डर मध्य कुन चाहिँ बढी डर भनेर त्यहाँ अहिले तयारी कुनलाई बढी अथवा फोकस कुनलाई बढी गरिएको छ अहिले? अहिलेसम्म त कोरोनाले नै गाउँ गाउँ र स्थानीय स्तरदेखि नै गाउँ गाउँ सबै कोरोनाले ढाकिरहेको अवस्था छ प्रकाशजी। र आज आजसम्मको पछिल्लो परिणाम अनुसार पनि गण्डकी प्रदेशमा अहिले 13 जनाको थप कोरोनाका सङ्क्रमितहरू अहिले पुष्टि भएका छन् र अहिले चाहिँ त्यसमा मध्येमा पनि 5 जिल्लामा चाहिँ अहिले चाहिँ भएको छ, तनहुँमा 8 जना थपिएको छ, पर्वतमा 1 जना थपिएको छ, बागलुङमा 1 जना थपिएको छ, गोर्खामा 1 जना थपिएको छ, त्यसै गरी लम्जु नवलपरासीमा 2 जना थपिएको चाहिँ अहिले चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ प्रकाशजी। यो हिसाबले चाहिँ उहाँहरूले पनि कोरोनाको एउटा तिर आफ्नो व्यवस्थापन पक्ष मिलाउन पक्षतिर लागिरहेको अवस्था छ र पक्कै पनि प्रदेश गण्डकी प्रदेश सरकार र स्थानीय सरकारले पनि अब यसको पूर्व यो बाढी पहिरोको लागि पनि केही कमसेकम रोकथामको लागि अब यसलाई पूर्व सतर्कताका लागि
अब दुवै समस्या ठुलो समस्याको रूपमा आएको छ। एउटा कोरोना त विश्वव्यापी नै समस्या भयो, अब बाढी पहिरो त हामीलाई समस्या भयो भनिसकेपछि यसको लागि लड्नको लागि पूर्व तयारीहरू जरुरी रहन्छ। अनि अर्को यो जस्तो बाढी पहिरोले अब कयौँ मानिसहरू बेपत्ता हुने, कयौँ मानिसहरू जस्तो घरबार विहीन हुने यो समस्या देखिन्छ नि तुलसीजी, यो देखिँदाखेरि तिनलाई आपतकालीन रूपमा उद्धार कसरी गर्ने, उद्धार गरेर ल्याएर कहाँ राख्ने, त्यसको केही तयारी गरिएको छ कि छैन, कसरी उद्धार गरेर ल्याउने तयारीको बारेमा खासै त्यति चाहिँ सार्वजनिक भएको अवस्था त छैन। सरकारले के अरे प्रदेश सरकार र स्थानीय सरकारले अब यहाँ चाहिँ अब जति अवस्था यस्तै उपचारकै क्रममा चाहिँ ल्याउने क्रममा चाहिँ भएको छ। केही पनि अहिले उपचारका क्रममा पनि अलिकति समस्या देखिएको छ पत्रकारी अवस्था पनि। कस्तो समस्या देखिएको छ भन्दा पोखराको पश्चिमाञ्चल क्षेत्रकै भनौँ, अब यो गण्डकी प्रदेशकै एकमात्र ठुलो अस्पताल जो गण्डकी अस्पतालका रूपमा परिचित छ, त्यो अस्पताल अहिले कोरोना अस्पतालको रूपमा चाहिँ विकास गरिरहेको हुँदाखेरि त्यहाँ अरू बिरामीहरूलाई सहज रूपले चाहिँ आउने जाने वातावरण त्यति हुन सकिरहेको अवस्था छैन। उहाँहरू यदि बिरामी भइहाल्यो भने पनि, उहाँहरू यस्तै घटना परिहाल्यो भने पनि उहाँहरूले चाहिँ सरल रूपले सरकारी अस्पतालमा लगेर उपचार गराउने भन्ने कुरो अलिकति चाहिँ सम्भावना न्यून रहेको छ। हुन त उपचारहरू उहाँले नदिने होइन, तर चाहिँ त्यहाँ ल्याउँदाखेरि पनि धेरै समस्याहरू छ कोरोनाका कारणले। कति परिस्थितिमा चाहिँ उहाँहरू चाहिँ त्यहाँभन्दा पनि उहाँहरू चाहिँ अरू नै अस्पतालहरूमा चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ गरिरहेको अवस्था छ। अहिले पनि बिरामीमा जुन अहिले घटनामा परेका व्यक्तिहरूलाई उपचार गरेर चाहिँ उहाँहरू चाहिँ कोही पश्चिमाञ्चल अस्पताल गण्डकी अस्पताल ल्याएका छन् भने कति मणिपाल सिक्किम अस्पतालमा लगेर उपचार गरिरहेको अवस्था छ। प्रकाशजी है हिसाबले पनि सरकारी अस्पतालको चाहिँ अलिकति चाहिँ कोरोनालाई अस्पतालको रूपमा विकास गर्दाखेरि चाहिँ अलिकति चाहिँ समस्या यहाँका स्थानीयहरूमा चाहिँ केही समस्या चाहिँ उत्पन्न भएको छ। प्रकाशजी तुलसीजी, जस्तो अब यो तपाईँले जुन खबर दिनुभएको छ कि अब कोरोनालाई अलिकति बढी फोकस गरिएको छ र कोरोनालाई फोकस गर्दाखेरि बाढी पहिरोबाट उद्धार गरेर उपचार गर्नु पर्यो, उपचारको लागि अस्पताल ल्याउनु पर्यो भने समस्या हुनसक्छ भन्ने तपाईँले जुन सङ्केत गर्नुभएको छ त्यसको लागि पनि अर्को तयारी गर्नुपर्ने हुनसक्छ। तुलसीजी तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी तुलसी राम सुवेदी हुनुहुन्थ्यो पोखराबाट। कास्कीको अवस्थाको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो, कास्कीमा कोरोनाको सङ्क्रमणको कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो। सँगसँगै कास्कीमै पनि एउटा अहिले यो बाढी र सँगै आएको पहिरोले गर्दाखेरि त्यहाँ सराङकोटमा 5 मानिसको मृत्यु भएको छ र अन्य ठाउँहरूमा पनि कोरोना यो बाढी पहिरोले गर्दा अप्ठ्यारो परेको छ। जस्तै छोरेपाटन, हेम्जा, गाउँखोला यी ठाउँहरूमा पनि अप्ठ्यारो परेको कुरा पनि उहाँले विवरण दिँदै हुनुहुन्थ्यो। र मूलत सेती नदी रामघाटमा पुगिसकेपछि एउटा ताल जस्तो बनेको छ, त्यहाँबाट निकास भइरहेको छैन, ठुलो पानी जमेको छ, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो अपन ल्याउने हो कि ठुलो समस्या आउने हो कि, त्यो सँगै सुकुम्बासी बस्ती पनि भएको हुनाले अप्ठ्यारो पर्छ कि भनेर पनि त्यहाँनिर चिन्ता प्रकट गरिएको छ, व्यक्त गरिएको छ। तर हिजोको मितिसम्म पनि पोखरामा यो बाढी पहिरो भन्दा ठुलो समस्या कोरोनाकै सङ्क्रमण हो र यसलाई नै नियन्त्रण गर्नको लागि सबै संयन्त्रहरू प्रयोग गर्नुपर्छ भनेर त्यसमा नै ध्यान दिएको देखिन्छ। तर अब आजबाट परिस्थिति अलिकति बद्लिएको छ, बाढी पहिरोतर्फ ध्यान जान थालेको छ र पूर्व तयारीहरू खास गरी ती जोखिमयुक्त ठाउँमा बसेका मानिसहरूलाई सहज बनाउनको लागि सजिलो ठाउँमा ल्याउनु पर्ने, उनीहरूको उद्धार गर्नुपर्ने राहतको कुराहरू छ, उपचारको कुराहरू छ, यो कुरामा ध्यान दिनुपर्दछ। र अझै महत्त्वपूर्ण कुरा चाहिँ जो मानिसहरू पीडित हुन्छन्, जो मानिसहरू बेपत्ता हुन्छन्, उनीहरूको खोजी गर्ने, उद्धार गर्ने, त्यो पनि छिटो उद्धार गर्न सक्ने तर्फ आफ्नो कौशल नेपाल सरकारले देखाउनु पर्ने अवस्था बनेको छ। यो अवस्था रहिरहँदाखेरि कोरोनाको सङ्क्रमणको अवस्था चाहिँ कम भएको होइन, त्यो समस्या फेरि यथावत छ, त्यो समस्या यथावत रहँदै अर्को समस्या थपिएको हो र हामी अर्को समस्यासँग पनि जुझ्नुपर्ने अवस्थामा पुगेका छौँ। हरेक बर्खामा हामी यो बाढी पहिरो र डुबान योसँग जुझिरहेका छौँ र यस्तो खालको समस्यासँग जुझ्नको लागि पनि हामीले आफ्नो सक्षमता प्रदर्शन गर्नु परेको छ। र कोरोनाको सङ्क्रमण नेपालमा मात्र नै विश्वभरि नै छ र अहिले पनि यो सङ्क्रमण ओह्रालो लागेको छैन। अमेरिकामा यो 24 मात्रै 960 मानिसको मृत्यु भएको छ, ब्राजिलमा 1,199 मानिसको मृत्यु भएको छ, भारतमा 479 मृत्यु भएको छ, रुसमा यो 24 176, पेरुमा 181, चिलीमा 109, स्पेनमा 5, बेलायतमा 85 र मेक्सिकोमा 782 र इरानमा 221
मृत्यु भएको छ भने पाकिस्तानमा 61 जनाको, साउथ अफ्रिकामा 118 जनाको र यसरी बङ्गलादेशमा 41 जनाको मृत्यु भएको छ भने फ्रान्समा 14 जनाको मृत्यु भएको छ। अर्थात् अझै पनि युरोप, अमेरिका, दक्षिण अमेरिकामा यो सङ्क्रमण देखिएकै छ र ती ठाउँहरूमा यो सङ्क्रमण अझै पनि नियन्त्रणमा आइसकेको छैन। भारतमा पनि सङ्क्रमण नियन्त्रणमा आएको छैन, बरु त्यहाँ अझै फैलिराखेको छ। भारत तेस्रो स्थानमा आइसकेको छ, अझै यो 24 घन्टामा मात्रै 25,790 मानिसहरू सङ्क्रमित भएका छन्। नेपालमा पनि यो रोगले जरा गाडिरहेको छ, अहिले पनि नेपालमा सङ्क्रमणको दर बढिरहेको छ र 16,531 मानिसहरू अहिले पनि सङ्क्रमित भएका छन्। कोरोनाको यो सङ्क्रमण अझै नियन्त्रणमा आएको छैन र यो नियन्त्रणमा नआएकै हुनाले नेपालले यो सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि परीक्षणलाई व्यापकता दिनुपर्नेछ र परीक्षण क्वारेन्टिनमा मात्र होइन, त्योभन्दा बाहिर पनि हामी जानुपर्नेछ समुदाय स्तरमा पनि, तर त्यो भइरहेको छैन। र कोरोना अपडेट सम्बन्धी हामीले यो कार्यक्रम तयार पारेका थियौँ र कोरोनाको सङ्क्रमण अझै नियन्त्रण भएको छैन र नियन्त्रणको लागि अझै पर्याप्त उपायहरू अप्नाउनु पर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।